क्लिपहरु बनाउने हेलो एन्ड नमस्ते हामी चाहिँ आज यहाँ भैँसीबाटी तालिम केन्द्र साइडमा हिँडिरहेको छौँ र हाम्रो भ्लगमा स्वागत छ भन्दै हुन्छ मेरो दादाले हामी चाहिँ अहिले वाकिङको लागि निस्केको छौँ है र हामी जराखेर पनि जान्छौँ कफी खानु त्यसपछि र उहाँ दादा फोन गर्दै हुनुहुन्छ सो या हामी चाहिँ जराखेर गएर कफी खान्छौँ मेरो आजको बेस्ट पार्ट चाहिँ त्यही हुन्छ कि हामी कफी खान्छौँ कफी इज नट द बेस्ट पार्ट ब्रो कफी इज फर लाइफ कफी मेक यु त्यस्तै नो आई कान्ट लिभ विदाउट कफी ब्रो या हैन कफी खानु ठिकै हो तर त्यसलाई यो मेरो बेस्ट पार्ट हो लाइफको त्यो या हिज राइट हिज भेरी राइट सो या प्लिज डु लाइक एन्ड सब्सक्राइब I'll reach Chaurakhela and I will continue my vlog. ल हामी चाहिँ यहाँ मन्दिर आइपुगेका छौँ होइन कुन मन्दिर हो थाहा छैन मन्दिर आइपुगेका छौँ प्लिज गड सेभ अस यहाँ हाम्रो दादा चाहिँ ढोक्दै हुनुहुन्छ भगवान्लाई प्लिज डु सब्सक्राइब S1 Alex vlog स्टे ट्युन्ड बिर्सिरहेको है मैले भिडियो बनाउनु पर्छ नो बिजी होइन स्ट्यान्ड ब्रदर ठिकै थियो त्यो स्ट्यान्ड अलिकति तल लुज रहेछ यहाँ हामी चाहिँ भैँसीबारीको दादा हो अनि के पऱ्यो फोन गर्दा हुन्छ हामीलाई हेलो हामी चाहिँ भैँसीबारीको रोडमा हिँड्दैछौँ होइन हामी के कुरिरहेको छ अरे दाइ गाडी कुरिरहेको छ यस गाडी चाहिँ हस्टेलबाट हिँडिसक्यो होला भन्ने मैले सोचेको छु होइन अब हो कि थाहा छैन प्लिज कसैलाई पनि भैँसीबारी आएर मसँग भेट्नु छ भने के अरे मेरो प्रोफाइलको लिङ्क मैले बायोमा हालिदिएको छु तपाईँले मलाई एड गर्न सक्नुहुन्छ भेट्न सक्नुहुन्छ डेट गर्न सक्नुहुन्छ यस मसँग घुम्न जान सक्नुहुन्छ मसँग टाइम पास गर्न सक्नुहुन्छ मसँग आफ्नो व्यथा सुनाउन सक्नुहुन्छ किनभने म एकदम गुड लिसनर छु आई एम भेरी गुड लिसनर या एन्ड आई एम भेरी गुड लिसनर या कसैलाई पनि भैँसीबारी आएर मसँग भेट्नु छ भैँसीबारी मात्रै होइन कि नेपालभरि कति पनि आएर मसँग भेट्नु छ मसँग टाइम पास गर्नु छ मसँग डेट जानु छ मसँग मुभी डेट जानु छ अनि कतै घुम्न जानु छ भने यस हजुरहरूले मलाई मेरो प्रोफाइलको लिङ्क छ बायोमा एड गर्न सक्नुहुन्छ अनि मसँग घुम्न जान सक्नुहुन्छ यस नमस्कार सो या फाइनल्ली हामीलाई चाहिँ गाडी लिन आइसक्यो होइन अब चाहिँ हामी कहाँ जान्छौँ थाहा छैन जानु चाहिँ हामी जान्छौँ अब खोइ ड्राइभर दाइ हुनु सायद उता हिलो बाटो हेर्न जानुभएको छ होइन ल सो या स्टे ट्युन्ड गाइज सो या हामी चाहिँ फाइनली हस्टेल आइपुगेका छौँ होइन अब हामी चाहिँ होटेलमा खान जानेछौँ कोल्ड कफी क्यान्सल भएको छ कोल्ड कफी हट लेमन सो गाइस यो चाहिँ मेरो दाइको नयाँ चस्मा हो कस्तो छ भनिदिनु होला कमेन्ट गरिदिनु होला यो कति यो $100 समथिङ डलरको हो यो 190 कति डलरको हो यो समथिङ सो या फाइनली हाम्रो कोल्ड लेमन हो कि हट लेमन चाहिँ आइसकेको छ यो चाहिँ मेरो नयाँ ग्लास हो हेर्नुहोस् कस्तो छ यो अल्का क्यान्टिनको हट लेमन चाहिँ काम छैन रहेछ गाइस होइन यहाँ आएर कोहीले पनि केही नखाइदिनु होला यहाँ न आलु तरकारी मिठो छ न के छ है यहाँ चाहिँ खासै केही मिठै छैन कि यो क्यान्टिन चाहिँ यो क्यान्टिनमा मैले त 0 रेटिङ दिन्छु यसमा होइन या म के भन्दै थिएँ भन्दाखेरि यहाँ कफी पनि मिठै थिएन कि मैले लास्ट टाइम कफी खाएको थिएँ कफी पनि यहाँ कामै छैन चिनी हालेर दिन्छ है सो या
होटलबाट अब खानु परिहाल्यो पैसा परेको कुरा फाल्नु भएन होइन यसरी अर्काहरूसँग यहाँ गफ गर्दै बसिरहेको छौँ होइन सो या आजको भ्लग सायद यहीँ इन गर्नु पर्ला जस्तो घर नपुगिकनै स्टे ट्युन होइन अब यहाँको यो आजको भ्लग चाहिँ सायद यहीँ खत्तम गर्नु पर्ला जस्तो लागिरहेको मलाई के हुन्छ थाहा छैन मुड अनुसार हुन्छ मेरो पनि है प्लिज डु लाइक एन्ड सब्सक्राइब S1 Alex भ्लग